Tá folhou. Amale. Bichara agora. Mas aí, ligou que era o sabe que não é o welcome sai. Era frio, mas. आज चाहिँ हामी फादर स्टे भएर अलिक भत्ति जान लाग्यो के भएको यो बाइक त्यो गुड्दा गुड्दै साइडको भइदिएको बाँकी सबै ढुङहरू घ्याउ भइदिरहने यार आज एक्लै घर जानु पर्दिरहने जान जाने प्लान थियो चौपट केही छैन यस्तो गर्मी छ आज फेरि हल्का हल्का बादल लागेर पानी पऱ्यो नि निस्किन्छु बाँकी सबै अब घर जानु नै ठुलो कुरा हो पहिला त बाउलाई भेटौँ त्यसपछि फेरि मामा घर जानुपर्छ मम्मीलाई लिएर अरू घुमेर जानु पर्ला है क्या है ठुलो घुमेर भन्दा नि घुमेर नजाउँ होला पहिला घर जाउँ त्यो भन्दा रहेछ घरमा फेरि बाइकहरू पनि आएको होला गरेर यसो नुहाउनु पऱ्यो त्यो खुल्नु पऱ्यो मामा मामा मेरो मामा कति प्यारो छ यो गाडी चाहिँ आएको होला बरु ल खाली छ त गाडीहरू छ के हो स्टानिङ गर्नुहोस् आउँछु भन्दै थियो पाहुनाहरू छ अरे नि बाहिर होइन अलिक कति मलाई नै बुझिँदैन बाँकी सबै मलाई चाहिँ अरू पानी सम्झ मलाई त्यहाँ पाएँ सर त्यहाँ पाएँ म्यासेज पनि अब अघि भएको छ होइन
अब बाबा भेट्न जाउँ होइन, बाबा बिदा गर्छु अनि निस्किन्छु भयो सबै कहाँ तल पसलमा यो यो हालेको नि खाँदै अब मनाउन पर्छ सबैले पैसा कमाइसके बोल्नु पर्यो नि त आएर धुने नि अब हिजो भर्खर त वास गरे हिजो भर्खर त धोएको भाइ हिजो धोएको त नि ड्याडीले 2500 रुपियाँको चुना लाएँ मैले सकेर अनि जाम पो छ क्या हो लो गाडी त के हो तार्नुला है क्या भिजाएर त जानु यही हो मान्छे तन्नै छ जस्तो छ भन्नुपर्छ बसौँ न त्यही पनि मेरो हालत त ब्यागको पनि हालतै भएछ त मान्छेकै हालत खराब भयो ब्यागको कुरा गर्छ Yeah, I'm going to go. Here I go.